5 दलीय गठबन्धन भनेको भयानक अपराध हो। मुड्की उठाएर हाम्रा विरुद्ध 5 तिरबाट घेरा गरिराखेका छन्। हामीले मजाको एउटा राउन्ड किक दिएर 5 तिर गाना कसरी ढाल्ने? एक फन्का राउन्ड किक। यो बाबा दुनियाँमा बोक्सी हुन्छ भने नि यत्रो यो गठबन्धन सठबन्धन सारा किन गरेर कराइराखेका छौ? एउटा बोक्सी लगाइदेऊ न मलाई। तमासा किन गर्नुभयो? आमालाई बोक्सी भन्दाखेरि बङ्गारा झार्ने छोरा छैन हो, त्यस्तालाई नै बोक्सी भन्ने होला। त्यो भन्ने भन्दा छ भन्ने कसैलाई लाग्छ भने म माथि लगाइदेऊ न बोक्सी। बोक्सीले विद्याको अभ्यास गर्छन् अरे म माथि गरौँ न त अभ्यास। बोक्सी हुँदैन। योभन्दा बढी विश्वासका साथ के भन्ने? 6 बोक्सी भने दुनियाँभरिकालाई चुनौती एकैचोटि। बोक्सी 6 भन्नेहरूलाई मेरा विरुद्ध लगाऊ बोक्सी। सक्छौ? एउटा मान्छेका विरुद्ध लगाउन सक्दैन भने कसका विरुद्ध? सम्माननीय प्रधानमन्त्रीले प्रकाशित गरेको सरकारको 100 दिनमा चुच्चे नक्सा हटाउनु के यो साधारण कुरा हो? हिजो मात्रै नेपालको भारत दिल्ली स्थित राजदूतावासमा टाँगिएको फोटोमा त्यहाँ नेपालको नक्सा बुच्चे नक्सा राखिएको छ, चुच्चे नक्सा हटाइएको छ। यो भन्दा राष्ट्रिय दलाली, यो भन्दा राष्ट्रको गौरव न्यूराउने, शेर न्यूराउने, यो भन्दा लज्जाजनक कुरा के हो? यही राष्ट्रिय व्यवहारका लागि जानुभएको हो दिल्ली। के का लागि जानुभयो? फर्किनुभन्दा अगाडि दिल्ली दूतावासमा हाम्रो संविधानले भनेको नक्सा, हाम्रो सरकारले बनाएर संविधान संशोधन गरेर राखेको नक्सा, त्यो नक्सा झुन्ड्याएर फर्किनुहुन्छ कि हटाएर फर्किनुहुन्छ? शेरबहादुरजी, यदि थाहा छैन भन्छ भने के चाहिँ थाहा छ त अहिलेको सरकारलाई? देशको नक्सा थाहा छैन, भूगोल थाहा छैन, अनि घुमेको भूभाग सामेल गरेर नक्सा प्रकाशित भएको थाहा छैन, त्यसलाई संविधानको अङ्ग बनाएको थाहा छैन। के चाहिँ थाहा छ? लिम्पियाद्वारा लिपुलेख र कालापानी नेपालको हो भन्ने कुरा थाहा छैन भने के चाहिँ थाहा छ त? कुर्सी थाहा छ, सत्ता थाहा छ, भ्रष्टाचार थाहा छ, कमाउन कुरो थाहा छ, के थाहा छ? आन्दोलन ध्वस्त पार्ने कुचेष्टा यसले गरेका छन्। यिनका लागे पुगेसम्म त अहिले नेपालको कम्युनिस्ट आन्दोलन ध्वस्त भइसक्थ्यो। यिनीहरू अहिले दुना थापेर हिँड्दैछन् नि कङ्ग्रेसका पछि त्यति रहन्थ्यो। अहिले माकुनेको छ नि गुट, दुना थापेर हिँड्छ नि। एक ढङ्गले भन्ने हो भने हामीले कम्युनिस्ट भनेको त फिलोसोफिकल ग्राउन्डकै कम्युनिस्ट हो, तर त्यसै ग्राउन्डको कम्युनिस्ट खोज्यो भने बहुत थोरै भेटिन्छ, ज्यादै थोरै। त्यसकारण हामीले कम्युनिस्टको मापदण्ड, कम्युनिस्ट भनेर स्वीकार्ने कुरालाई फराकिलो र खुकुलो मापदण्ड बनाएका छौँ। हाम्रा समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्यमा सहमत हुनेहरू कम्युनिस्ट हुन्। यस देशलाई माया गर्नेहरू कम्युनिस्ट हुन्। यस देशको सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता र राष्ट्रिय हितहरूको रक्षा सम्वर्धन गर्न पर्छ भन्ने र त्यसका निम्ति चिताउने र व्यवहार गर्ने मानिसहरू कम्युनिस्ट हुन्। देशमा सुशासन हुनुपर्छ भन्नेहरू कम्युनिस्ट हुन्। राज्य लोक कल्याणकारी राज्यको अवधारणा अन्तर्गत चल्न पर्दछ र निर्मम नाफामूलक राज्य होइन, जनताको सेवक राज्य हुनुपर्दछ। जनताको सेवाको लागि राज्य, जनताका सेवाका लागि सरकार, सेवाकै निम्ति पूर्वाधारदेखि लिएर सबै प्रकारका विकासहरू, सामाजिक विकास, सामाजिक पूर्वाधारको विकास र भौतिक पूर्वाधारको विकास, यी सबै चिजहरू गर्न तयार हुनेहरूलाई हामी कम्युनिस्ट भन्दछौँ। त्यसै कारण हाम्रो कम्युनिस्टहरूको पङ्क्ति ठुलो छ। नेपाल कम्युनिस्ट पार्टी एमाले नेपालमा सबभन्दा ठुलो छ। वास्तवमा कम्युनिस्टको सङ्ख्या ज्यादै अल्प रहेको हो,
यथार्थमा कम्युनिस्ट पार्टी सबभन्दा ठुलो छ, किनभने हामीले कम्युनिस्टको उदार परिभाषा गरेका छौँ, सामाजिक परिभाषा गरेका छौँ र कम्युनिस्ट भनेको खाली दर्शनको मात्रै कुरा होइन, त्यस दर्शनोन्मुख भन्ने कुरा भनेर त्यसरी हामीले मानेका छौँ। त्यसकारण समृद्धितर्फ तयार हुनेहरू, सामाजिक न्यायतर्फ तयार हुनेहरू, समाजमा शान्ति हुनुपर्दछ, स्थिरता र स्थायित्व हुनुपर्दछ, भयरहित वातावरणमा सबै बाँच्न पाउनुपर्दछ र अपमान, हेला, होचो, असमानता र विभेद होइन, सामाजिक न्याय समानतासँगै सम्मानजनक जिन्दगी सुरक्षित ढङ्गले बाँच्न पाउनुपर्दछ। यसो गर्दा सुखी नेपाली हुन सक्दछ। यसरी समृद्धि र सुखलाई जोडेर अगाडि बढ्ने, यसभित्र हाम्रो गौरवपूर्ण परम्परा छ, हाम्रो गौरवपूर्ण चिन्तन परम्परा छ, ज्ञान परम्परा छ। यसलाई बुझ्ने, अपनाउने र यसमा समयानुकूल समृद्धि हासिल गर्ने, यसलाई पनि समृद्ध बनाउनु पर्ने, समयानुकूल समृद्ध बनाउने र अगाडि बढाउने कुरासँग सहमत हामी एक ठाउँ छौँ। त्यसकारण यसलाई बुझेर हामीले सङ्कीर्ण हुनुपर्ने आवश्यकता छैन र आस्थाको कारणले पनि कसैप्रति विभेद गर्नुपर्ने वा हेलाहोचो गर्नुपर्ने आवश्यकता छैन। हामी आस्थाहरूप्रति यो वैयक्तिक कुराको रूपमा छोडिदिएर उदार छौँ। आस्थाहरूप्रति उदार भइसकेपछि हाम्रा उद्देश्यहरू वैयक्तिक आस्थाको साँघुरो घेराभन्दा राष्ट्रिय उद्देश्यहरूको महान घेरा, व्यापक घेरा, फराकिलो घेरा, त्यसमा फैलिन्छ हाम्रो शक्ति र सामर्थ्य। त्यसै कारण हामी त्यसै गरी आज आन्दोलन निर्माण गरिरहेका छौँ, वामपन्थी आन्दोलन निर्माण गरिरहेका छौँ। वामपन्थी भनेको वास्तवमा यसको उत्पत्ति चाहिँ ब्रिटेनबाट भएको थियो। वामपन्थीबाट वामपन्थीको उत्पत्ति भएको होइन, वामपन्थीबाट वामपन्थी शब्दको उत्पत्ति भएको होइन। सत्ता पक्ष त्यहाँ राजा बस्दा, राजाले सम्बोधन गर्दा दाहिनेपट्टि सत्ता पक्ष बस्ने र देब्रेपट्टि प्रतिपक्ष बस्ने गर्थ्यो। प्रतिपक्षले सत्ता पक्षको विरोध गर्थ्यो, सत्ता पक्षले आफ्ना कुराको प्रतिरक्षा गर्थ्यो। जे प्रस्तुत भएको छ यथास्थितिको आफ्नो मौजुदा स्थिति अनुसारको कुरा नै प्रस्तुत गर्छ सत्ता पक्षले, त्यस कुराको पृष्ठपोषण गर्छ सत्ता पक्षले। त्यसकारण त्यसलाई त्यो दाहिनेतिर या दक्षिणतिर राख्यो, दक्षिण पन्थ भनियो त्यसलाई। दक्षिण भनेको दक्षिण बाहु, दक्षिण दाहिने भनेको त्यता राख्यो। वामपन्थीहरू देब्रेतिर बसे अथवा प्रतिपक्ष देब्रेतिर बस्यो, जसले विरोध गर्थे। यो यथास्थिति ठिक भएन, परिवर्तन हुनुपर्छ भनेर। वामपन्थी भनेको आलोचक, यथास्थितिका आलोचक र परिवर्तनका पक्षधर भन्ने अर्थमा ब्रिटिस पार्लियामेन्टबाट वामपन्थी सुरु भयो। यो कम्युनिस्टलाई भनेको चाहिँ थिएन, कम्युनिस्टलाई भनेको थिएन। कम्युनिस्टको परिभाषामा भन्ने हो भने दक्षिणपन्थीहरूमध्येकै कुरा थियो त्यो, तर यथास्थितिको आलोचना गर्ने र परिवर्तनको पक्षपोषण गर्ने, परिवर्तनको आवाज उठाउने प्रतिपक्षले त्यो गर्थ्यो। त्यसकारण उसलाई देब्रेतिर बसेको थियो। त्यसकारण देब्रेतिर बसेको हुनाले पहिले हो जानी बुझिकन होइन, एक थरीलाई एक ठाउँमा एक थरीलाई एक ठाउँमा राख्दा एक थरी देब्रे परे, एक थरी दाहिने परे, सरकारवाला दाहिने परे, सरकार विरोधीवाला देब्रे परे, देब्रे परेका वामपन्थी भए, दाहिने परेका दक्षिणपन्थी भए। त्यहाँ विचारको कुरो, आदर्शको कुरो, आस्थाको कुरो, दर्शनको कुरो भन्दा पनि कतापट्टि उनीहरूको लोकेसन के थियो भन्ने कुरासँग मात्रै सम्बन्धित थियो त्यस बेला। तर त्यसले बिस्तारै परिवर्तनको पक्षधर शक्तिलाई वामपन्थी भन्ने र यथास्थितिको शक्ति वा दक्षिणपन्थी शक्ति भन्ने गर्यो त्यसलाई।
दक्षिणपन्थ पछि त्यसको नाम नै के भयो भने यथास्थिति वा परिवर्तन उन्मुख नहुने, त्यसमा तुलनात्मक रूपमा जडता हुन्छ भन्ने कुरा मानिन थाल्यो। यसरी तिनीहरू दक्षिणपन्थी भए। आज परिभाषा नै दक्षिणपन्थी भनेको यथास्थितिवादी र प्रतिगामीहरू, वामपन्थी भनेको परिवर्तनकारी शक्तिहरू भन्ने बुझिने भयो। हामी स्वतः यथार्थमा भन्ने हो भने हामी सरकारमा हुँदा पनि यो बृहत परिभाषाले सुरु भयो एकतिरबाट, तर बृहत परिभाषाले सरकारमा हुँदाखेरि पनि हामी चाहिँ वामपन्थी नै थियौँ। प्रतिपक्षमा हुँदा त वामपन्थी हुने नै भयो। तर हाम्रो देशको र आजको अवस्था चाहिँ के छ भने हिजो हामी वामपन्थीहरू सरकारमा भएर वामपन्थी नै थियौँ, दक्षिणपन्थी प्रतिपक्षमा भएर पनि दक्षिणपन्थी नै थिए। बसाई वामपन्थमा हुन्थ्यो तर दक्षिणपन्थी थिए, हाम्रो बसाई दाहिने साइडमा हुन्थ्यो तर पनि हामी वामपन्थी थियौँ। जे होस्, हामी विद्यमान अथवा मौजुदा स्थितिबाट समाजलाई परिवर्तन गर्न चाहन्छौँ। मौजुदा स्थितिमा सामाजिक चेतना जाने रहेछ, त्यस चेतनालाई परिवर्तन गर्न चाहन्छौँ र समाजको चेतनाको परिवर्तन ल्याउने कसले त भन्दा चिन्तकहरूले नै ल्याउने हो, विचारकहरूले नै ल्याउने हो। नेपालमा कति बुझिकन बुद्धिजीवी भनेको हो थाहा छैन, विद्वत वर्गलाई बुद्धिजीवी भन्ने गरेको छ। त्यो कति बुझेर छानेर शब्द चयन चाहिँ कतिको उपयुक्त हो त्यो यहाँहरूले बुझ्ने कुरा हो। मैले देख्दाखेरि त बुद्धिजीवी भनेको बुद्धिमा बाँच्ने भने होला। अब बौद्धिक समुदाय हामीले भन्न त बुद्धिजीवी परिषद भनेको छौँ, यो बौद्धिक परिषद नभनेर बुद्धिजीवी परिषद भनेको छौँ। बौद्धिक परिषद नै होला यो अन्तर्यमा चाहिँ। यसले जहिले पनि समाजलाई परिवर्तनका निम्ति उद्बुद्ध गर्ने, त्यसले परिवर्तनको शङ्खघोष गर्ने, समाजमा रहेका पछौटेपन, विकृति अथवा विसङ्गति अथवा जे नहुनु पर्ने कुरा समाजमा छन् ती कुराहरूलाई बुद्धिजीवी वा बौद्धिक समुदायले चिन्दछ, बुझ्दछ। चिन्न त सबैले चिन्या हुन्छ, पीडा भोगिरहेको हुन्छ, तर त्यसबाट कसरी अगाडि जाने भन्ने केही नयाँ चिज निकाल्छ बुद्धिजीवीले, नयाँ चिज दिन्छ। त्यो त्यस सन्दर्भमा अगाडि बढेको चिज हुन्छ। कहिले कहिले अगाडि बढेको चिज प्रस्तुत गर्दा अलिकति प्रतिकूलताहरू पनि आउन सक्छन्, जसलाई हामी कन्जर्भेटिजम भन्छौँ अथवा यथास्थितिवादी भन्छौँ, अनुदारवाद भन्छौँ, अनुदारपन्थ भन्छौँ। त्यो खालका पक्षहरू हुन सक्छन्। हामी अनुदार होइन। आजकल फेरि उदारवाद भनेको पनि उदारवाद कताबाट कहाँ, उदारवाद भनेको त राम्रो कुरो हुनुपर्ने, तर उदारवाद भनेको पनि फेरि अर्को एउटा विकृत ब्रान्चलाई उदारवाद भन्न थाल्यो। अर्को त्यसमाथि पलाएको अर्को विकृत ब्रान्च, विकृत शाखा, त्यसलाई नव उदारवाद भन्न थाल्यो। तिनीहरू त राम्रा हुनुपर्ने, तर ती पनि राम्रा भएनन्। त्यतापट्टि म अहिले जान चाहन्न। खालि हामीले समाजले र समाजको नेतृत्व गरिरहेको पार्टीले बौद्धिक समुदायबाट के अपेक्षा गर्दछ आज? यसका अपेक्षा निराधार अपेक्षा हुनु हुँदैन। तपाईँहरूसँग निराधार अपेक्षा गर्यो भने, असम्भव अपेक्षा गर्यो भने, असम्भव अपेक्षा गर्दा त त्यो एउटा भनाइ छ, भगवानको पनि केही लाग्दैन। म हिजो हलेसी महादेव थानमा पुगेको थिएँ खोटाङमा। मैले त्यहाँ बोल्दाखेरि भनेको थिएँ, हलेसीमा भस्मासुरले ठुलो तपस्या गरे। पहिले हलेसीमा होइन, यो चाहिँ अन्तै गरेका थिए तपस्या। यति कठोर तपस्या लामो समय गरे र शिव खुसी भएर प्रकट भएर के वर माग्छौ, म तिमीसँग तिम्रो तपस्याबाट प्रसन्न छु भने, म अमर हुन पाऊँ भनेर
वृत्तासुर भन्ने राक्षसले भनेपछि महादेवले भने यो त प्रकृतिको नियमभन्दा विपरीत हुन्छ। प्रकृतिको नियमभन्दा विपरीत माग गर्यो भने त्यो दिन त्यसलाई पुरा गर्न असम्भव छ। त्यसकारण हे वृत्तासुर, तिमी प्रकृतिको नियम विपरीत नहुने खालको माग गर भनेपछि उसले विचार गर्यो। टाउकामा हात राख्न त अलिक लडाइँमा सजिलै होला। टाउको छोएपछि जसको टाउको छुन्छु त्यो भस्म भइहाल्छ। त्यसपछि उनले शिवको हात टाउकोमा हात राख्न खोजे। यसको कथा बेग्लै छ, जहाँबाट हलेसी थान पैदा भयो। यो प्रसङ्ग बेग्लै छ। त्यहाँ ल्याएर वध गरेपछि भस्मासुरको अन्त्य त्यहाँ भएको थियो हलेसीमा। त्यसकारण त्यसलाई हलेसी महादेव थान भनेर त्यसको चर्चा भयो। यस्ता अनेक प्रसङ्गहरू कथाहरू छन् र खास गरी यो कथा स्कन्द पुराण आदिले बताएका छन्। मैले यो कथा किन आज यसो अंश सम्झिएको भने असम्भव कुराको माग गर्यो भने भगवान्ले पनि पुरा गर्न नसक्दैन, बुद्धिजीवी परिषदले कसरी पुरा गर्छ। त्यसकारण असम्भव माग होइन, महादेवले पनि पुरा गर्न नसक्ने खालका माग होइन, पुरा गर्न सक्ने खालका माग मात्रै नेकपा एमाले तपाईँहरूसँग माग्छ, आग्रह गर्छ कि यो चाहिँ तपाईँहरूले गर्न सक्ने कुरा हो, यति चाहिँ गर्नुहोस् भनेर। तपाईँहरूले पुरा गर्न सक्ने माग पार्टीले गर्छ यहाँहरूसँग। त्यो माग भनेको के हो भने नेपाली समाजमा पछौटेपन, अन्धविश्वास, पछाडि परेका विचार र ट्रेडिसनल्ली चल्दै गएका विचार नगरिएका, कहिले कहिले के हुन्छ भने विचार नगरिएका, पुनर्विचार नगरिएका विचार हुन्छ। आदिकवि भानुभक्त आचार्यले त्यस्तै गल्ती गरेको छ। भनिँदै आएको, चल्दै आएको कुरा विचार नगरिकन, पुनर्विचार नगरिकन प्वाक्क बोलिदिए। हाँस्नु छैन कदापि नारीहरूले भन्ने प्वाक्क बोलिदिए। फेरि एकपल्ट उनले विचार गर्नु पर्थ्यो। त्यो सुनेकै कुरा लेख्नभन्दा लिखतमा गइसकेपछि त गयो नि। अब आज पनि हेर्नुहोस् त, बुढाले यो त गतिलो गरेन नै त भन्नुपर्ने अवस्था हुन्छ। आदिकवि हुन्, ठुलो योगदान गरेका छन्। रामायण अनुवाद गरे मात्रै होइन, रामायण लेखे नै भन्छौँ हामी। भानुभक्त आचार्यले ठुलो काम गरे, तर कस्तो नराम्रो दुर्वाच्य बोलिदियो भने हाँस्नु छैन कदापि नारीहरूले। हेर्नुहोस् त, अब त्यसपछिको त भन्नै हुँदैन, भन्नै हुँदैन त्यसपछि। त्यस्तो बोलिदिए अनि के नारीहरू गुत्थ परेर बसिरहनु सधैँ, खुसी हुनै नपाउने? एकपल्ट विचार गर्नुपर्छ। त्यसकारण कहिले कहिले समाजमा प्रचलित कुराहरू हुन्छन्, भइआएका, चलिआएका, भन्दै आएका कुरा पुनः विचार नगरिकन फेरि हामी प्वाक्क भनिदिन्छौँ, स्वाट्ट लेखिदिन्छौँ। त्यसो गर्दाखेरि गल्ती हुन्छ। र एउटा अन्धविश्वास, पुरातनपन्थी मान्यता धारणाहरू, अवैज्ञानिक असत्य कुराहरू र कतिपय मैले बोल्दाखेरि यता फर्केर बोल्छु, त्यसले गर्दाखेरि यता पनि हेर्छु त्यो नसुनिया हो। अब चाहिँ यहाँ मुख चाहिँ माइककै छेउमा राख्छु, यसो त्यसो गरेपछि सुनिन्छ। मुख चाहिँ यहीँ राख्नु पर्यो। त्यसो भएर बुद्धिजीवी साथीहरूले, भौतिक जगतले वैज्ञानिक मूल्य मान्यता, ती मान्यताका रूपमा स्थापित नभएका होलान्, मूल्यको रूपमा स्थापित नभएका होलान्, स्थापित गर्नुपर्छ। वैज्ञानिक वस्तुगत तथ्यगत कुराहरू मूल्यको रूपमा, मान्यताको रूपमा स्थापित गर्नुपर्दछ। ती जो पुराना भ्रमपूर्ण ढङ्गले चलिआएका छन् तिनीहरूलाई हटाउन पर्छ, विस्थापित गर्नुपर्छ। बलजफ्ती गरेर हुँदैन, सशक्त तर्कद्वारा। एउटा मैले भन्ने गरेको छु बोक्सीको सन्दर्भमा। बोक्सी हुन्छ हुँदैन धेरै किन भनिरहनुपर्छ र मैले एउटा कुरा भनेको छु, यो बाबा दुनियाँमा बोक्सी हुन्छ भने नि
यत्रो यो गठबन्धन सठबन्धन सारा किन गरेर कराइराखेका छौ? एउटा बक्सी लगाइदेऊ न मलाई। तमासा किन गर्नुभयो? एउटा दुखी गरिब कपाल फुटेकी आँखाको ज्योति हराएकी चाउरी परेकी गरिब बुढी मान्छे जसका आमालाई बक्सी भन्दाखेरि बङ्गारा झार्ने छोरा छैन हो त्यस्तालाई नै बक्सी गर्ने होला। त्यो भन्ने भन्दा छ भन्ने कसैलाई लाग्छ भने म माथि लगाइदेऊ न बक्सी। बोक्सीले विद्याको अभ्यास गर्छन् अरे म माथि गरौँ न त अभ्यास। केही छैन, बोक्सी हुँदैन। योभन्दा बढी विश्वासका साथ के भन्ने? छ बोक्सी भने दुनियाँभरिकालाई चुनौती एकैचोटि। बोक्सी छ भन्नेहरूलाई मेरा विरुद्ध लगाऊ बोक्सी। सक्छौ? एउटा मान्छेका विरुद्ध लगाउन सक्दैन भने कसका विरुद्ध? घरमा कोक्रामा खेलिराखेका बच्चाका विरुद्ध बोक्सी लाग्ने, त्यस्तो पनि बोक्सी हुन्छ। दुनियाँमा म प्रकट भएर हिँडेको छु, मेरो विरुद्ध लाग्न नसक्ने अनि त्यस्ता बच्चाका विरुद्ध लाग्ने, बुढाबुढीका विरुद्ध लाग्ने, अशक्तका विरुद्ध लाग्ने। अर्थात् मैले भन्न खोजेको के हो भने हामीले कुनै कुनै कुरालाई यसरी सम्प्रेषण गरौँ, यसरी सम्प्रेषित कुराहरू होस् जसबाट मान्छे कन्भिन्स हो, मान्छेले धेरै तर्क धेरै प्रमाण खोज्न नपरोस्, सशक्त ढङ्गले हामी राखिदिउँ। हामीले हिजो बेलुका पनि राति भेट हुँदाखेरि अलिकति छलफल गऱ्यौँ। सृष्टि कसरी हुन्छ, सृष्टिको सम्बन्धमा मानव जातिले धेरै चिन्तन गर्यो, धेरै सोच्यो। अनेक दार्शनिकहरूले, अनेक चिन्तकहरूले, अनेक ऋषिमुनिहरूले यो पन्थ र त्यो पन्थको सुरुवात भयो। सृष्टि के हो, प्रकृति के हो, जीवन के हो, उत्पत्ति के हो, विनाश के हो, जीवन के हो, मरण के हो, यसै विषयमा सोच्दाखेरि विभिन्न दर्शनका धाराहरू, शाखाहरू, प्रशाखाहरू अनेक पैदा पनि भए। तिनका अनेक चिज निस्किने कुराको प्रारम्भ कहाँबाट भयो? दर्शनको प्रारम्भ कहाँबाट भयो? दर्शनको केन्द्रबिन्दु कहाँबाट हो, कहाँ छ? केबाट दर्शन प्रारम्भ भयो भन्दा जीवन के हो, मरण के हो, र हुनु के हो, नहुनु के हो, सृष्टि के हो, विनाश के हो, यी सब कुरा यसैबाट दर्शनहरू पैदा भए। तर सजिलो छ, गलत व्याख्या हुँदै पनि आएको छ। हाम्रा शास्त्रहरूले पनि कतिपय राम्रा कुराहरू, सही कुराहरू गरेका छन्। जस्तो मैले हिजो स्कन्द पुराणको एक ठाउँको चर्चा गरेको थिएँ। स्कन्द पुराणले, अघि मैले भनेको कुरा पनि स्कन्द पुराणको थियो, हलेसी थानको पनि। अहिले भन्न खोजेको कुरा पनि सृष्टि कसरी भयो, जीवन कसरी उत्पन्न हुन्छ, सृष्टि कसरी उत्पन्न हुन्छ भन्दा स्कन्द पुराणले भन्ने गर्छ कि ब्रह्म र दुर्गाको सम्मेलनबाट, उनीहरूको योगबाट सृष्टि पैदा हुन्छ, जीवन पैदा हुन्छ, उत्पत्ति त्यहाँबाट हुन्छ। त्यो भनेको के हो? ब्रह्म भनेको के हो? ब्रह्मा होइन, ब्रह्म। ब्रह्म भनेको के हो भन्दा यो अविनाशी, आदि अनन्त नभएको, अथवा यसलाई आजकल हामीले समय भन्ने गरेका छौँ। समय र दुर्गा के हो भन्दा प्रकृति। समयलाई बीज रूप भनेको छ र दुर्गा वा प्रकृतिलाई धरती रूप भनेको छ, प्रकृति रूप भनेको छ। मैले हिजो एउटा दृष्टान्त भनेको थिएँ हाम्रो कुराकानीको सन्दर्भमा। जीवन कसरी सृष्टि हुन्छ? पहिले अन्डा सृष्टि हुन्छ कि पोथी सृष्टि हुन्छ कि कुखुरी सृष्टि हुन्छ कि भाले सृष्टि हुन्छ कि कसरी सृष्टि हुन्छ भन्ने कुरा बुझ्नका लागि हामीले धेरै ठुलो केही कसरत गर्नु पर्दैन। 15 दिन ननुहाइकन, लुगा नफेरिकन बसौँ, जुम्रा आफै सृष्टि हुन्छ। जुम्रा सृष्टि हुन्छ। अब त्यो बिचरा भगवानलाई कहाँबाट ननुहाई बसेको, कपडा नफेरेको कसरी थाहा भयो होला? जुम्रा सृष्टि हुन्छ। जुम्रा सृष्टि हुँदा पहिले
कुनै भाले पोथी लगाएर जुम्रा सृष्टि भएको हुँदैन। ब्रह्म यानि समय र प्रकृति, दुर्गा यानि प्रकृति र त्यहाँको वातावरण, त्यसबाट जुम्रा पैदा हुन्छ। जुम्रा पैदा भएपछि पहिले भाले र पोथी जुम्रै जन्मिन्छ। त्यसका लागि प्रकृतिले आफ्नै जोग गर्छ फेरि, र त्यसपछि अनि जुम्राका भाले पोथीबाट त्यसका लिखा बन्छन्, त्यसका चम्कना बन्छन्, त्यसका ढाडी बन्छन्, अनेक बन्छन्। त्यसपछि त्यस कारण यो धेरै ठुलो कुरा होइन कि यो अध्यात्म कि भौतिक पदार्थ अध्यय चाहिँ कुन हो, आत्मा अध्यय हो कि पदार्थ अध्यय हो, के चाहिँ पहिलो हो भन्ने कुरा। यदि शरीर नहुँदो भए दिनै पछि नुहाइदिएपछि, दिनै पछि लुगा धोइदिएपछि, नयाँ नयाँ फरक लगाइदिएपछि त सृष्टि हुनै सक्दो रहेछ नि। अथवा जुम्रा पैदा हुनका लागि एक प्रकारको मैलो, एक प्रकारको केही, एक प्रकारको दुर्गन्ध, एक प्रकारको पसिना, त्यसले ठाउँ पाउनु पर्दो रहेछ र पैदा हुँदो रहेछ। अथवा प्रकृति त्यस्तो हुनु पर्दो रहेछ, त्यो मिल्नु पर्दो रहेछ प्रकृति। त्यसकारण यो दार्शनिक कुराहरूलाई हामीले बुझ्ने गरी सहज ढङ्गले हामीले मानिसहरूलाई सम्प्रेषण गर्यो भने हुन्छ। त्यो हामी अनेक हिसाबले हाम्रा मन्तव्य, वक्तव्य, हाम्रा कविता, कथा, निबन्ध, अरू विभिन्न कुराहरू, साहित्य, हरेक कुरामा हाम्रा विचारहरूलाई प्रभावकारी ढङ्गले सम्प्रेषण गर्न सक्दछौँ। जनताले ग्रहण गर्न सक्ने वा पाठकले ग्रहण गर्न सक्ने वा श्रोताले ग्रहण गर्न सक्ने गरी हामी सम्प्रेषण गर्दछौँ। यसरी सम्प्रेषण गरेर समाजमा चिन्तनमा परिवर्तन ल्याउने आवश्यकता छ। कहिले कहिले एउटा मान्छेको एउटा क्रियाकलापले ठुलो परिवर्तन ल्याउँछ। मैले 2-4 पल्ट नै विभिन्न कार्यक्रमहरूमा भनिसकेको छु। एउटा जर्मनीको इतिहास मैले भन्ने गरेको छु। जर्मनीको इतिहास कसरी उत्प्रेरणा ल्याउँछ। अर्को कुरो यहीँको इतिहास पनि भन्न सक्छौँ। चन्द्रगिरीमा पृथ्वीनारायण शाहले यता काठमाडौँतिर हेरे बेला यसो गरे अरे, जुगामा यसो हात पुर्याए अरे। अब जुगामा हात त गइरहेको छ नि। अब उनका साथमा हुने पण्डितजीहरूले के भने मनसुबा पुरा हुन्छ महाराज, पुरा हुन्छ, मनसुबा पुरा हुन्छ भनेर। के बुझ्यौ तिमीहरूले भनेर पृथ्वीनारायणले सोधे। मौसुमले काठमाडौँ उपत्यका हेरेर जुगामा ताउ लगाएपछि यो उपत्यका जित्न पाए, कब्जा गर्न पाए कस्तो राम्रो हुन्थ्यो भनेर जुगामा हात लगाएको हामीले बुझिसक्यौँ सरकार भने। जुगामा हात त किन लगाएको थियो उसले बुझिजानुहोस्। तर अरू व्याख्याताहरू चाहिँ निस्किए जसले जुगामा हात लगाएकोलाई काठमाडौँ हान्नुपर्छ भन्ने। त्यत्रो महत्त्वाकांक्षा पृथ्वीनारायण शाहको मनमा पलाएको थियो कि थिएन। तर उनका साथमा हुने रणनीतिकारहरू, बौद्धिक व्यक्तित्वहरू, उनीहरूले त्यो जगाइदिए। उसमा जगाइदिएपछि पृथ्वीनारायण शाहले कसैलाई सोधेर जुगामा हात लगाएको थियो र काठमाडौँ उपत्यकादेखि यो हान्न पाए हुन्थ्यो, जुगामा ताउ लाउँ भनेर सोधेको थियो र थिएन नि त। यसो गर्दै जाँदा कहिले गाला पुग्छ, कहिले जुगा पुग्छ, कहिले कता पुग्छ। हात भने त्यस्तै हो, पुगेको थियो होला जुगामा। उसले त भने होइन नि त। पृथ्वीनारायण शाहले मैले चाहिँ जुगामा ताउ लाएँ है काठमाडौँ उपत्यका हेरेर उसले भने होइन नि, अरूले भने। मान्छेलाई कसरी मोटिभेट गरिँदो रहेछ, कसरी मान्छेलाई प्रेरित गरिँदो रहेछ, उत्साहित गरिँदो रहेछ। आखिर पृथ्वीनारायण काठमाडौँ नहानि नसक्नेमा यो मोटिभेसन हुँदो रहेछ। जर्मनीमा मैले अघि जर्मनको एउटा कथाको कुरा गर्दै थिएँ। कस्तो मोटिभेसन हुँदो रहेछ भन्दा त्यहाँ नित्से भन्ने एउटा प्रोफेसर थिए, युनिभर्सिटीको प्रोफेसर। र त्यस बेला नित्सेहरूको चिन्तनको पनि केही लाग्दैन थियो। नित्सेहरू अलिक यथार्थवादी चिन्तन गर्थे र स्वतन्त्रवादी चिन्तन गर्थे। कान्ट भन्ने दार्शनिकले पहिले मान्छे आफू स्वतन्त्र हुनुपर्छ भन्ने सोच ल्यायो। कान्ट भन्ने व्यक्ति स्वतन्त्र हुनुपर्छ चिन्तनका लागि।
अनि मात्रै उसले सोच्न सक्छ। तर यी सबै कान्टका दर्शन आदि इत्यादि सबै चिजहरू हेगेलको ईश्वरवादी दर्शन त्यसका अगाडि फिका भइरहेको छ। हेगेलको दर्शन जे हुन्छ कोही परमधाम बस्ने परमात्माको इच्छाले हुन्छ, सबै कुरा पूर्व निर्धारित छ, पूर्व तय छ। तपाईँ प्रोफेसर हुनुहुन्छ कि हुनुहुन्न, यो पूर्व निर्धारित छ। तपाईँ कुन विषय पढ्नुहुन्छ, पूर्व निर्धारित छ। तपाईँको रिजल्ट के हुन्छ, पूर्व निर्धारित छ। पढ्नु किन पर्यो? सबै पूर्व निर्धारित छ भने विद्यार्थीले पढ्न किन पर्यो, मेहनत किन गर्नु पर्यो? त्यसकारण जर्मनका विद्यार्थीहरू लद्दो हुने भए। किन लद्दो हुने भयो भने अब सबै पहिले नै 6औंका दिन नै लेखिसकेका छ त, अब यहाँ बेकार मेहनत गरेर के हुन्छ, अनिदो बसी के हुन्छ, दुःख गरिकन के हुन्छ। त्यसकारण यो धेरै दुःख गर्न काम छ। सबै कुरा पूर्व निर्धारित छ, भगवानको इच्छा। यो भनेपछि मान्छे अल्छी तिग्रे हुने भयो, काम नगर्ने भयो, मेहनत नगर्ने भयो। आँखा नहेरिकन हिँडेर खुट्टो भाँच्यो भने अब के गर्ने, भगवानको इच्छा हुन्छ। आफूले आँखा नहेरी हिँडेको थाहा पाउँदैन। बेलुका जाँड खाएर घर फर्किँदाखेरि नालीमा खुट्टा हाल्छ र फर्काउँछ, अनि भन्छ भगवानलाई जाँड खा नालीमा खुट्टा हाल्नु भनेको थियो भगवानले। तर अब त्यो समाजमा त्यो परेपछि पर्छ, त्यस्तो पर्यो। र जर्मन एक ढङ्गले निकम्मा अवस्थामा पुगेको थियो। त्यस ठाउँबाट एक दिन नित्सेले अचाक्ली भएपछि हातमा एउटा कठबाँसको लाठीले र एउटा परालको बनाएको कठपुतली लिए। सानो यतातिर आजकल पुतला भन्ने गरेको छ नि, त्यस्तै सानो पुतला एउटा कठपुतली परालको बनाएर बोके, एउटा हातमा लाठी लिए। विद्यार्थीहरूले सोध्न थाले, गुरु कता जाने, आऊ तिमीहरू हेर भने। र मूल सडकको चौबाटोमा गएपछि अनि नित्सेले त्यो पुतलीलाई पछाडै सडकमा बेसरी पछाडे। त्यसपछि लाठीले हालेर धुस्रो बनायो त्यसलाई। लौ आजबाट तेरो अन्त्य भयो, समाप्त भयो, मैले मारिदिएँ मात्र कराए। नित्से वरिपरि मान्छेहरू हेरिरहेका थिए। मैले सधैँका लागि तेरो अन्त्य गरिदिएँ, तँलाई मारिदिएँ, अब तँ मरिस्, अब तँ छैनस् भने। अनि के मारेको गुरु भनेर विद्यार्थीहरूले सोधे। नित्सेले भने तिमीहरूको भगवान मैले चौबाटोमा ल्याएर पछारेर लाठीले हानेर धुजा बनाएर मार्ने, अब भगवान छैन, मर्यो। अब के गर्छौ, तिमीहरू त सबै भगवानका भरोसे थियौ, अब भगवानले पाल्दैन, तिमीहरू आफूले पाल्नुपर्छ। जर्मन त्यसबेला 16 टुक्रामा विभाजित थियो। छेउछाउका ससाना राज्यहरूले, बेल्जियम सेल्जियम अर्को वरिपरिका 16वटा राज्यले विशाल जर्मनीका 16 भाग चाहिँ टुक्रा पारेर दिएका थिए। अनि नित्सेले त्यहाँ सोधे, जर्मन 16 टुक्रा पारिएको छ, 16वटा वरिपरिका खुच्चे देशहरूले जर्मनी कब्जा गरेका छन् विभिन्न भाग। यसलाई मुक्त, अब तिमीहरूको भगवान छैन, भगवानले गर्देला भन्ने रहेन। जर्मनी फिर्ता ल्याउनु पर्छ कि पर्दैन, मुक्त गर्नुपर्छ कि पर्दैन? अब भगवान छैन, कसले फिर्ता ल्याउँछ? अनि बिस्मार्क भन्ने विद्यार्थी पनि त्यहीँ थियो। बिस्मार्कले यसो कुरो बुझ्यो, म फिर्ता ल्याउँछु गुरु, अब भगवान मर्यो, म गर्छु यो काम, बिस्मार्कले भन्यो। अरू पनि विद्यार्थीहरूले भनेर पहिलो जो बिस्मार्कले म फिर्ता ल्याउँछु जर्मनीको एकीकरण म गर्छु र जर्मनीलाई बलियो सशक्त जर्मनी बनाउँछु भनेर बिस्मार्कले भनेको थियो। बिस्मार्क पछि जर्मनीको चान्सलर भयो। जर्मनीमा सबभन्दा ठुलोलाई चान्सलर भन्छ। त्यहाँ राजा महाराजा छैन, त्यहाँ राष्ट्रपति पनि भन्दैन, चान्सलर भन्छ। बिस्मार्क चान्सलर भयो, प्रथम चान्सलर अफ जर्मनी, र उसलाई आइरन म्यान अफ जर्मनी भनियो। ऊ चाहिँ एउटा इस्पातको मान्छे भनेर चिनियो। पछि केले भन्दा नित्सेले त्यो परालको उसलाई पछारेर पिटेर अनि एउटा भावनामा परिवर्तन गरेर जर्मनीमा यो घटना यस्तो सनसनीपूर्ण ढङ्गले फैलियो, हामीले गर्ने हो कि होइन,
कसले गर्छ त भन्ने कुरामा हामीले गर्नुपर्छ भन्ने भावना हरेकमा नित्सेको त्यस घटनाबाट जर्मनभरि फैलियो र जर्मन फेरि एकपल्ट जर्मनी उठ्यो, जर्मनहरू उठ्यो। जर्मनी एकीकरण भयो, बिस्मार्क प्रथम गभर्नर भयो, चान्सलर भयो र उसले एकीकरण पनि गर्यो। बिस्मार्कको अन्तिम समयतिर पेरिस कम्युन भएको थियो। फ्रान्समा थियर भन्ने शासक थियो र पेरिस कम्युन किन भएको थियो भने बिस्मार्कको आक्रमणबाट पेरिस नजोगिने भयो। थियरले आत्मसमर्पण गर्यो। त्यस आत्मसमर्पणका विरुद्ध पेरिसवासीहरू, त्यहाँका मजदुरहरू उठेर पेरिस कब्जा गरेका थिए, जो 72 दिनसम्म शासन रहेको थियो। पेरिस कम्युन अहिले अरू हिसाबले जोडिरहनु पर्ने होइन, यो बिस्मार्कको शासनकालको कुरा थियो, अन्तिमतिरको शासनकालको कुरा थियो। 1871 मा पेरिस कम्युन भएको थियो। सायद 72 तिर होला कि 57-58 वर्षको उमेरतिरै बिस्मार्क बितेकी अथवा अलिक पछिसम्म, अलिकति कन्फ्युजन भयो। तर बिस्मार्क एउटाले लिड गरेर त्यसरी जर्मनी बनेको थियो। बिस्मार्कलाई त्यसरी उभ्याउने काम दार्शनिक प्रोफेसर नित्सेले गरेका थिए। त्यसकारण गुरुहरूको भूमिका त्यो हुन्छ। युरोपमा जागरण ल्याउने, युरोपको जागरणको चर्चा आउँछ सुकरातबाट। सुकरातको सत्यप्रतिको निष्ठाबाट सुरु हुन्छ युरोपमा विभिन्न विषयको जागरण। त्यसै गरेर प्लेटो र अरस्तु जस्ता सुकरातका शिष्यहरूबाट, सुकरातका शिष्य प्लेटो र प्लेटोका शिष्य अरस्तु, उनीहरूबाट विचारको एउटा श्रृङ्खला आएको छ। एकपछि अर्को परिमार्जनका कुराहरू आएका छन्। यद्यपि सत्यप्रतिको अनकन्डिसनल निष्ठा सुकरातमा देखिन्छ र यो दार्शनिक निष्ठा सुकरातमा देखिन्छ, वैचारिक निष्ठा प्लेटोमा देखिन्छ, पोलिटिकल निष्ठा अरस्तुमा देखिन्छ। यो अलिकति परिमार्जित हुँदै आउँदाखेरि त्यसमा फ्लेक्सिबिलिटी मात्रै होइन कि मौका परस्ती पनि त्यसभित्र चाहिँ धेरै पलाएको देखिन्छ। खै महात्मा गान्धी कुनै पार्टीको नेता थिएनन्, केही थिएनन्, तर उनले एउटा अभियान चलाइदिए, चरखा आन्दोलन भनेर। स्वदेशी नियमक धेरै ठुलो कुरा थिएन। इन्डियाको वरिपरि समुद्र छ, पूर्व पश्चिम र दक्षिणमा समुद्र छ भने समुद्रमा नुन पाउँछ। नुन ठुलो कुरै होइन आफ्नो नुन खानलाई, तर त्यहाँ विदेशी नुन खाने चलन थियो, आफ्नोबाट निकाल्दैन्थे। महात्मा गान्धीले स्वदेशी नुन भने, स्वदेशी कपडा भने। चरखाबाट भारतको जनसङ्ख्यालाई पुग्ने कपडा बन्थेर उनले होइन, चरखाबाट कपडा त के बन्थेर उनले, चरखाबाट कपडा बन्दैन्थे, तर चरखा देखाउँथे। देखाए पनि त त्यसले चरखाबाट धागो काट कपडा बना भन्ने एउटा सन्देश त दिएको त्यही थियो। अहिलेसम्म भारतको झन्डा भन्नुहोस् कि भारतको प्रतीक भन्नुहोस् कि भारतको जेसुकै भन्नुहोस्, स्वाभिमानको कुरा गर्नुहोस् अथवा आत्मनिर्भरताको कुरा गर्नुहोस्, भारतले आफ्नो प्रतीक, आफ्नो स्वाधीनताको आन्दोलनको अभियानको एउटा प्रतीकको रूपमा चरखालाई आफ्नो झन्डामै राखेको छ। यसरी एउटा व्यक्तिले त्यो गर्छ। चीनमा कन्फ्युसियस भन्ने दार्शनिकले चिनिया समाजलाई, पछाडि परेको छरपष्ट समाजलाई चिनिया बौद्धिक समाजको, चिनिया सभ्यता, चिनिया चिन्तन प्रणाली, चिनिया दर्शन र पूर्वीय दर्शनको एउटा महत्त्वपूर्ण भागको रूपमा कन्फ्युसियसले चीनमा ल्याए। पछितिर हामीले देख्न सक्छौँ सन्यात सेनले चीनलाई राजतन्त्रबाट मुक्त गर्यो। यसर्थ एउटा व्यक्तिका प्रयासहरूले केही गर्न सकिन्छ। त्यसकारण हामी हरेकले आफ्ना ठाउँबाट आफ्ना प्रयासहरू अगाडि बढाउनु पर्छ। श्याम तमडले गीतमा भने जस्तै हातमा कलम हुनेहरू कलम लिएर उठ,
बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ, साथमा केही नहुनेहरू आवाज लिएर उठ। यही ढङ्गले हामी बाजा बजाउन जान्दछौँ कि कलम चलाउन जान्दछौँ कि गीत गाउन जान्दछौँ कि चित्र भर्न जान्दछौँ कि के गर्न जान्दछौँ? मैले देख्दा त भने जस्ता कार्टुनहरू आइरहेका छैनन्। कार्टुनिस्टहरूले समसामयिक कार्टुन यद्यपि बनाइराख्नु भएको छ उहाँहरूले, तर जतिसम्म तिखा कार्टुन हुनु पर्थ्यो, जतिसम्म धारिला कार्टुन हुनु पर्थ्यो र जतिसम्म अप टु डेट आजका कार्टुन हुनु पर्थ्यो, त्यस अनुसार कार्टुन नभएका हुन्थे। कविता एउटा म बुद्धिजीवी साथीहरूलाई भन्न चाहन्छु, महाभारत जस्तो ग्रन्थ लेखियो जसमा कथाका प्रसङ्गमा कोहेरेन्सी, यति असाधारण कोहेरेन्सी छ, यति तालमेल मिलेको छ कथाको। एउटा प्रसङ्ग, सुरुको प्रसङ्ग फेरि त्यो गएर अन्तिममा जोडिन्छ, तर त्यसको तालमेल मिलेको छ। एउटा निबन्ध लेख्यो भने त्यसमा सुरु र अन्त्यको तालमेल मिल्न गाह्रो हुन्छ, प्रसङ्ग मिल्न गाह्रो हुन्छ। एउटा पात्र त्यसै रूपमा प्रस्तुत हुन अप्ठ्यारो होला। महाभारतमा यति धेरै प्रसङ्ग, यति धेरै ज्ञान, यति धेरै नलेज, यति धेरै शिक्षा, यति धेरै उपदेश, त्यसमा नीति छैन कि, राजनीति छैन कि, अर्थनीति छैन कि, समाज नीति छैन कि के छैन? त्यति छन्दबद्ध लयात्मक ढङ्गले त्यत्रो ग्रन्थ तयार गरिएको छ। अहिले जस्तो ल्यापटप थिएन, त्यो त पाखी कलमले लेख्नु पर्थ्यो। हरेक अक्षर या दुईटा अक्षरमा फेरि कलम चोक्नु पर्थ्यो। श्रृङ्खला टुट्न सक्थ्यो, छन्द भङ्ग हुन सक्थ्यो, लय तोडिन सक्थ्यो, कथाको सन्दर्भ अलिकति मर्किन सक्थ्यो, तर त्यस्तो भएको छैन। त्यो समय भनेको त भोजपत्रमा लेखिने समय थियो। त्यो समय भनेको बाँसका कपडा सपडामा लेख्ने समय थियो, तर पनि त्यत्रो ग्रन्थ तयार भयो। आज ल्यापटपको समयमा हामीलाई छन्द गाह्रो लाग्छ, छन्द पढ्न गाह्रो लाग्छ, छन्द बुझ्न गाह्रो लाग्छ। कोही झन्झट गरेर हामीलाई आज लयमा चल्न, तालमा चल्न गाह्रो लाग्छ। हामी अलिकति एकपल्ट विद्यार्थी आन्दोलनको सन्दर्भमा अक्सफोर्डका विद्यार्थीहरूले अलिकति छन्द र लयमा नचल्ने खालको, यो साहित्यिक छन्द होइन, सामाजिक छन्दमा नचल्ने खालको अभियान पनि चलाएको थियो विद्यार्थीहरूले, विद्यार्थी आन्दोलनको। हामीले चाहिँ समाजलाई छन्दमा हिँडाउन खोजेका हौँ, लयमा हिँडाउन खोजेका हौँ। यसको भूमिका कसले पुरा गर्छ भन्दा बौद्धिक समुदायले यसको भूमिका पुरा गर्नुपर्छ। र हामीले मेहनत हरेक सिर्जनामा, यसै सिर्जना होइन, परिश्रमयुक्त सिर्जना, मेहनतको प्रतिफल सिर्जनाको रूपमा सिर्जनालाई लानुपर्छ। सिर्जना कलात्मक हुनुपर्छ। किन मान्छेले अहिले हामीले यहाँ चरै त हुने आखिर, तर चिल नाच किन गरेनौँ, गिद्ध नाच किन गरेनौँ, कुखुरा नाच किन गरेनौँ, बट्टाई नाच किन गरेनौँ, मयूर नाच किन गरेनौँ भन्दा जहाँ सुन्दरता छ, जहाँ ताल छ, जहाँ लय छ, त्यो न खोज्छौँ हामी। अथवा समाजलाई हामीले गराउन खोजेको सुन्दर हो र मान्छेमा सौन्दर्य चेत हुन्छ, हो त्यही सौन्दर्य चेतको विस्तृत रूप हामीले सामाजिक सौन्दर्यमा पनि लगाउँछौँ। यो कुरा बौद्धिक समुदायले जसरी बुझ्छ र जसरी योगदान गर्न सक्छ त्यो अरूले गर्न सक्दैन। त्यसकारण मेरो आग्रह सामाजिक जागरणको सन्दर्भमा, सामाजिक चेतनाको सन्दर्भमा, सामाजिक परिवर्तन र रूपान्तरणका लागि जुरुकै समाज एकैछिनमा परिवर्तन भइहाल्दैन, तर त्यसको असाधारण महत्त्व हुन्छ। कति महत्त्व हुन्छ
धरणीधर कोइरालाले होला सायद जाग जाग अब जाग न जाग भनेर कविता लेखे। उस बेला जाग जाग अब जाग न जाग यति लेख्दाखेरि मान्छेलाई जाग्नु पर्छ भन्ने चेतना आएर मान्छे जाग्न थाले। त्यसै गरेर साधारण कुरा हो, मकैको खेती साधारण एउटा पुस्तक त्यसमा दण्डित गरिए पनि त्यसले यस्तो प्रेरणा दियो कि त्यो मकैको खेती पढेका नपढेका सबैका कान कानमा राणा विरोधी एउटा सन्देश भयो, राणा विरोधी सन्देश। यस्ता सन्देशमूलक कुराहरू हामीले समाजमा सम्प्रेषण गर्न सक्छौँ, सञ्चार गर्न सक्छौँ, जसले समाजलाई परिवर्तनका निम्ति व्यक्तिलाई परिवर्तनका निम्ति जागरुक बनाउँछ, आवश्यकता बोध गराउँछ, जागरुक बनाउँछ र त्यसका निम्ति योगदान गर्न उसलाई उत्प्रेरित गर्छ। यो काम बौद्धिक समुदायले नै गर्नुपर्छ। अर्को कुरा यो भयो सामान्य रूपमा सामाजिक जागरणको सन्दर्भमा खेलिने भूमिका। अलिक दीर्घकालीन हुन्छ यसको असर, तर हामी प्रतीकात्मक रूपमा यस्ता बिम्बहरूलाई कहिले कहिले बिर्सिन सक्दा रहेछौँ। भुपी शेरचनले एउटा लेखे, ढुङ्गाको काप फोरेर पनि उम्रिन्छ पिपल। यति एउटा कसले माधव घिमिरेले हो भुपीले होइन माधवले एउटा लेखे प्रतीकात्मक ढङ्गले कि ढुङ्गाको काप फोरेर पनि उम्रिन्छ पिपल, अथवा परिवर्तनको गति अवश्य भावी छ, यसलाई रोक्न सकिँदैन। पिपल ढुङ्गाको काप फोरेर पनि उम्रिन्छ, उम्रिएर छोड्छ, परिवर्तन भएर छोड्छ। ढुङ्गा सजिलो होइन, ढुङ्गाको काप फुटाउन सजिलो होइन, तर ढुङ्गाको काप फोरेर पनि उम्रिन्छ। सामाजिक परिवर्तन हुन्छ। यहाँ कुनै तानाशाह बादशाह कसैले पनि यसलाई रोक्न सक्दैन, कस्तै चट्टान हो भन्नेले पनि यसलाई रोक्न सक्दैन। यो फोडेर पनि त्यहाँबाट निस्किएका अनेक उदाहरण छ। पहिले उदाहरण नहुँदा लेखिएका थिए होला, उदाहरण हुँदै गएपछि तैपनि हामी सम्झिन्छौँ प्रतीकात्मक। कार्ल मार्क्सले पेरिस कम्युनको सम्बन्धमा भनेका थिए, एउटा पेरिस कम्युन दबाइयो तर सयौँ पेरिस कम्युन, हजारौँ पेरिस कम्युनहरू जन्मिरहेछ। जबसम्म पेरिस कम्युनका उद्देश्यहरू सम्बोधन हुँदैनन् तबसम्म पेरिस कम्युन जन्मिरहनेछ। यति एउटा कुराले पेरिस कम्युन जन्मिरहनेछन् भन्ने कुराले पेरिस कम्युन मात्रै होइन, स्वतःस्फूर्त विद्रोह मात्रै होइन, सङ्गठित विद्रोह, सङ्गठित र योजनाबद्ध परिवर्तन र त्यसका प्रतिफलहरूसम्म हामीले आज आफैले गरेका छौँ, आफैले अनुभव पनि गरेका छौँ, आफैले व्यवहारमा पनि प्रयोग गरेका छौँ। त्यसकारण यस्ता पक्षहरूलाई हामीले सिर्जना गर्ने र सम्प्रेषण गर्ने काम गर्नुपर्दछ, जसले समाजलाई अगाडि बढाउँछ। अब आजको सन्दर्भमा मैले थुप्रै ठाउँमा बोलेँ, शेरबहादुर देउवाजीले सरकारका 100 दिन भनेर उहाँको सरकार बनिसकेपछि 100 दिन पुरा भएपछि सरकारका 100 दिनको काम गर्नुभयो र त्यसमा अगाडि राष्ट्रको प्रतीक चिन्ह राख्नुभयो। संविधानले भनेको, अहिले संशोधन गरेर संविधानले भनेको नेपालको नक्सा चुच्चे नक्सा भएको लोगो सहितको प्रतीक चिन्ह छ राष्ट्रको, त्यो अगाडि राख्नुभयो। तर चुच्चे नक्साबाट चुच्चो हटाउनु भयो र बुच्चे नक्सा राख्नु। सम्माननीय प्रधानमन्त्रीले प्रकाशित गरेको सरकारको 100 दिनमा चुच्चे नक्सा हटाउनु के यो साधारण कुरा हो? भौगोलिक अखण्डताप्रतिको खेलबाड यो के साधारण कुरा हो? हिजो मात्रै नेपालको भारत दिल्ली स्थित राजदूतावासमा टाँगिएको फोटोमा त्यहाँ नेपालको नक्सा बुच्चे नक्सा राखिया छ, चुच्चे नक्सा हटाइएको छ। योभन्दा राष्ट्रिय दलाली, योभन्दा राष्ट्रको गौरव न्यूराउने, शेर न्यूराउने, योभन्दा लज्जाजनक कुरा के हो? मैले शेरबहादुरजीलाई अस्ति सोधेको थिएँ,
किन जानुभएको हो शेरबहादुरजी दिल्ली? फर्केर आएपछि सोध्नु, यही राष्ट्रिय व्यवहारका लागि जानुभएको हो उहाँ दिल्ली? के का लागि जानुभयो? फर्किनुभन्दा अगाडि दिल्ली दूतावासमा हाम्रो संविधानले भनेको नक्सा, हाम्रो सरकारले बनाएर संविधान संशोधन गरेर राखेको नक्सा, त्यो नक्सा झुन्ड्याएर फर्किनुहुन्छ कि हटाएर फर्किनुहुन्छ शेरबहादुरजी? अहिलेको 5 दलीय गठबन्धन, यो 5 दलीय गठबन्धन सत्ताका लागि राष्ट्रियता भौगोलिक अखण्डतासँग यत्रो सौदाबाजी गर्छ। अब बुद्धिजीवीहरूले हात बाँधेर बस्ने कि चुप लागेर बस्ने कि यसका विरुद्ध? यो कसैको अरूको व्यक्तिको पक्षमा त होइन नि, यो त राष्ट्रको पक्षमा, भौगोलिक अखण्डताको सन्दर्भ। चुच्चे नक्सा खोइ शेरबहादुरलाई सोध्नुपर्ने, 5 दलीय गठबन्धनका देशद्रोहीहरूलाई सोध्नुपर्ने कुरा के हो भने चुच्चे नक्सा खोइ। भौगोलिक अखण्डतासँग छेडछाड गर्न पाइन्छ? पहिले चुच्चे नक्सा कसैले बनाउने आँट गरेन, बोल्ने आँट गरेन, भन्ने आँट गरेन। जब सरकारले बनायो, छाप्यो, संविधान संशोधन गरेर त्यसलाई संविधानको अङ्ग बनायो र यसलाई हेरफेर गर्न कसैले पनि सक्दैन। अनि सुटुक्क चोरेर दलाली गरेर अर्को नक्सा झुन्ड्याउने। यदि थाहा छैन भन्छ भने के चाहिँ थाहा छ त अहिलेको सरकारलाई? देशको नक्सा थाहा छैन, भूगोल थाहा छैन, अनि घुमेको भूभाग सामेल गरेर नक्सा प्रकाशित भएको थाहा छैन, त्यसलाई संविधानको अङ्ग बनाएको थाहा छैन, के चाहिँ थाहा छ? लिम्पियाद्वारा लिपुलेख र कालापानी नेपालको हो भन्ने कुरा थाहा छैन भने के चाहिँ थाहा छ त? कुर्सी थाहा छ, सत्ता थाहा छ, भ्रष्टाचार थाहा छ, कमाउन कुरो थाहा छ, के थाहा छ? देशको अर्थतन्त्र ध्वस्त भइराखेको छ। जुनसुकै सरकार भने पनि 2-3 वर्ष अहिले भएको ध्वस्ततालाई मेकअप गर्न लाग्छ। अब अघि मैले जेनरल बुद्धिजीवी बौद्धिक क्षेत्रको जेनरल सामाजिक जागरणतर्फको भूमिकाको कुरा गरेँ। अहिले म तात्कालिक सामाजिक सन्दर्भका कुरा, राष्ट्रिय सन्दर्भका कुरा र बुद्धिजीवीहरूको बौद्धिक समुदायको आजको तात्कालिक भूमिकाको कुरा गर्दैछु। यसमा सबभन्दा पहिले बुद्धिजीवी भनेको यस्तो हो जसले ती भएका जीवजन्तुले नदेखेको कुरो चिलले कति टाढा आकाशबाटै त्यहाँ देख्छ र आएर टपक्क टिप्छ। बुद्धिजीवी भनेको त्यस्तो चिज हो जसको दूरदृष्टि हुन्छ, भिजनरी हुन्छ। त्यसकारण बुद्धिजीवीले टाढैबाट यी कुराहरूलाई देख्नु पर्दछ र त्यसलाई समाधान दिनुपर्दछ। यसर्थ बुद्धिजीवीहरू आफ्नो तात्कालिक भूमिकामा बुद्धिजीवीहरू सक्रियता, हाम्रो सक्रियता भनेको म साथीहरूलाई भन्न चाहन्छु, ट्रेडमिलमा हिँडेको सक्रियता होइन। ट्रेडमिलमा हिँड्यो, बाटो चाहिँ कति किलोमिटर काटिन्छ भन्दा हिँड्न चाहिँ हिँडिन्छ, बाटो चाहिँ काटिन्छ। हाम्रो यात्रा ट्रेडमिलको यात्रा होइन, हाम्रो यात्रा जमिनको यात्रा हो। हाम्रो यात्रा खाली शारीरिक तन्दुरुस्तीका लागि होइन, उपलब्धिका लागि। हामी अहिले व्यायामशालामा होइन, रङ्गशालामा छौँ। हामी अहिले अभ्यास केन्द्रमा होइन, खेलको रिङमा छौँ। 5 दलहरू मुड्की उठाएर हाम्रा विरुद्ध 5 तिरबाट घेरा गरिराखेका छन्। हामीले मजाको एउटा राउन्ड किक दिएर 5 तिरका कसरी हामीले एक फन्का राउन्ड किक त्यसो गर्दा हामी खेलको मैदानमा छौँ र हामीलाई न सुस्ताउने सुविधा छ, न अकर्मण्य भएर बस्ने सुविधा छ, न योजनाहीन ढङ्गले काम गर्ने सुविधा छ, न अर्थहीन सक्रियता। अर्थहीन सक्रियताको अर्थ हुँदैन। त्यसकारण अर्थपूर्ण सक्रियता, त्यसको आवश्यकता छ।
तसर्थ म हाम्रा भौतिक जमातलाई, भौतिक साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूसँग भएको क्षमता मैले अहिले एउटा श्लोक बिर्सेँ, जति खर्च गरौँ त्यति बढ्छ, विद्याधनम सर्वधनम प्रदानम के भन्ने छ नि, त्यो जति खर्च गरौँ, जति वितरण गऱ्यो त्यति बढ्दै जान्छ। जति खर्च गरौँ, के भन्छ त्यो श्लोक? यस, जति व्यय गरौँ, जति खर्च गऱ्यो त्यति बढ्दै जान्छ, जति वितरण गऱ्यो त्यति बढ्दै जान्छ, आफूसँग सङ्ग्रहित हुँदै जान्छ, उता दिँदै गयो यता झन् बढी सङ्ग्रहित हुँदै जान्छ। यस्तो चिज हो, यस्तो सम्पत्ति हो विद्या। त्यसकारण विद्या धनम सर्वधनम प्रधानम हो कि क्या हो, जे होस् यो हामीले त्यसलाई एक्टिभेट गरेनौँ भने, एक्टिभेट भएन भने हिन्दीमा एउटा भनाइ छ, घोडा क्यों अडा पान क्यों सडा कुनै के क्यों पडा भन्दा फेरार नै गया हुन्छ। त्यसलाई चलाइएन, त्यसलाई दौडाइएन, घोडा किन कुदेन भन्दाखेरि धेरै दिन कुदाइएन भने घोडा नकुद्ने हुन्छ। पान किन सड्छ भन्दा त्यसमा पानी फेरि राखेन भने पान सड्छ। यस्तै हो, यदि हामीले हाम्रो बुद्धिलाई हतियारमा तपाईँले धार लगाउनु भएन, पुछपाछ गर्नु भएन भने हतियारमा खिया लाग्छ, परेका बेला काट्दैन। त्यसकारण मैले यतिसम्मको डिग्री लिएको छु, यति पढेको छु, मेरो बाकसमा यतिसम्मको सर्टिफिकेट छ भनेर केही अर्थ हुँदैन। सर्टिफिकेट माउकिराले खाइसकेका हुन्छ, तपाईँको बुद्धि निष्क्रियताले शिथिल बनाइसकेका हुन्छ। त्यसकारण चलाउनु जति चल्यो त्यति हुने हो। त्यसकारण आफ्नै ज्ञानवर्धनका लागि, आफ्नै क्षमता वृद्धिका लागि, आफ्नै बौद्धिक स्तर उन्नयनका लागि, यी सबै चिजका लागि पनि बुद्धि भनेको राख्ने नै चिज होइन, चुप लागेर राख्ने चिजै होइन। यसलाई त चलाएको चलाइ, खेलाएको खेलाइ, धार लाएको लाई, उद्याएको उद्याइ, तिखारेको तिखारे र प्रयोग गरेको गरे, यो गर्नुपर्छ। अर्को यो बक्सरहरू, उसु, टेक्वान्डो, के जाति कराते सबै छ नि, त्यो खेलमा के हुन्छ भने तपाईँ हामीले त्यो उसले हात यस्तो गर्छ नि, यस्तो गर्दाखेरि स्याक गरेर कराउँछ। मैले हात यसो गर्दा त कराएन, एउटा खेलाडीले यस्तो गर्यो भने स्याक्ट गरेर कराउँछ। किन कराउँछ भन्दा यति तीव्र गतिले उसले हात चलाउँछ कि त्यहाँ हावालाई त्यो यसरी गतिले धक्का दिन्छ कि त्यो स्याक गरेर कराउँछ। अर्थात् यदि तपाईँ सङ्घर्ष गर्न चाहनुहुन्छ भने तपाईँसँग गतिको तीव्रता चाहिन्छ। जति वेट भएको मुड्कीले पनि बिस्तारै लगेर राख्यो भनेदेखि केही पनि गर्दैन। अनि गएर तान्यो, बिस्तार लगेर राख्यो भने त्यसमा गति छैन, झड्याममा दियो भने बिग्रिन्छ। त्यसकारण यो गतिमा भर पर्छ, तपाईँ कति गतिका साथ हिट गर्नुहुन्छ। त्यसकारण हिट विथ स्पिड, गतिका साथ। त्यो गति अभ्यासबाट मात्र भइसक्छ। मेरो हात हल्लाउँदाखेरि किन स्वाट आवाज आएन? अभ्यास गरे भए आउँथ्यो। त्यो गति पक्रिएको भए आउँथ्यो होला, मेरो गति पक्रिएन, त्यस कारण आएर स्लो छ। योभन्दा धेरै गुणा गति भएपछि स्याट आउँछ। त्यो के भने गतिले वेट प्लस स्पिड, तौल र गति मिलेर एनर्जी कति हो भन्ने कुरा, त्यसको गति नै एनर्जी वेट गर्ने हो, त्यसको मापन त्यसरी हुँदैन। त्यसो भएर हामीले यो साइन्टिफिक नियमलाई वेट, कति वेटी चिज हामी प्रस्तुत गर्छौँ र कति गतिका साथ प्रस्तुत गर्छौँ, यो कुरालाई हाम्रो भौतिक समुदायले ध्यान दिन जरुरी छ जस्तो मलाई लाग्छ। अब अरू म धेरै विषयहरूमा नजाउँ,
तपाईहरुले विभिन्न विधाहरूमा यसले फिडब्याक दिनुपर्छ पार्टीलाई। फिडब्याक दिएर यस विषयमा कसरी जाने हो। हामी कृषिको आधुनिकीकरण गर्छौँ, उद्योगहरूको स्थापना भन्छौँ, पर्यटनका कुरा गर्छौँ, इलेक्ट्रिसिटीका कुरा गर्छौँ, अथवा आइटीका कुरा गर्छौँ, डिजिटल नेपालका कुरा गर्छौँ। अनेक कुराहरू हामीले गरेका छौँ विकासको सम्बन्धमा। हो त्यो चाहिँ कुरा कसरी प्राप्त गर्ने। हामी निरोगी नेपाल भन्छौँ, हाम्रो स्वास्थ्य नीतिको मूल नीति भनेको निरोगी नेपाल हो। त्यो कसरी सम्भव छ यो कुरा हामी गर्छौँ। हो यस कुरामा हाम्रो बुद्धिजीवी परिषदले विभिन्न विषयगत विज्ञहरूको टिम बनाएर त्यसमार्फत विभिन्न कार्यशालाहरूबाट कार्यपत्रहरू, अनेक रिसर्चमूलक खोज अध्ययन अनुसन्धान गरिएका विषयगत विज्ञहरूद्वारा एक्सपर्टिजम त्यहाँ पोखिएका त्यस्ता कार्यपत्रहरूमाथि सघन छलफल गरेर रहेका कमीहरूलाई हटाएर अनावश्यक कुरालाई पनि हटाएर, कमीमा प्लस गरेर अनावश्यक कुरालाई हटाएर त्यसलाई परिमार्जित परिष्कृत ढङ्गले एउटा मार्गदर्शनको रूपमा जानुपर्छ अगाडि। र यसो गर्दाखेरि आन्दोलनलाई फाइदा हुन्छ। पार्टीले त्यसलाई अपनाउन, अंगीकार गर्न र आफ्ना नीतिहरूमा त्यसलाई सामेल गरेर परिष्कृत, परिमार्जित र समृद्ध नीतिका साथ अगाडि बढ्न सक्छ। पार्टी आफैमा पार्टीले केही सिर्जना गर्छ भन्ने होइन, त्यो त व्यक्तिबाट सिर्जना गर्ने हो। पार्टी भनेको को हो भन्दा तपाईँ हामी सबै हो। सबैको बल मिलेपछि पार्टी हो, सबैको बुद्धि मिलेपछि पार्टी हो। नेकपा एमालेको बुद्धि भनेको के हो भन्दा तपाईँ हामी सबैको बुद्धि हो। हाम्रो तागत के हो, हामी सबैको तागत। हाम्रो भोट के हो, हामी सबैको भोट। त्यसैबाट चाहिँ हाम्रो शक्ति बन्ने हो र हामीले सबै कुरा गर्ने हो। अब तपाईहरुले प्रज्ञान्तरण निकाल्नु भएको छ। प्रज्ञा अन्तरण, समयको अन्तर, परिस्थितिको अन्तर, अवस्थाको अन्तर, यी सबै कुराहरूसँग प्रज्ञाको पनि अन्तर हुनुपर्दछ र प्राज्ञहरूले प्रज्ञान्तर गर्न सक्नुपर्दछ, त्यो बुझ्न सक्नुपर्दछ। त्यो यसभित्र एउटा अन्तरको कुरा छ भने अर्को हस्तान्तरणको कुरा छ। त्यसमा एउटा डिफरेन्सको कुरा छ, ग्यापको कुरा छ, चेन्जको कुरा छ भने अर्को चाहिँ मैले बुझेअनुसार यसमा एक खालको हस्तान्तरणको, पुस्तान्तरणको यो कुरा पनि छ। र यो प्रज्ञान्तरण अर्थपूर्ण ढङ्गले नै नाम राखिएको देखियो। तदनुसार नै यसका दुईटै पक्ष, एउटा अन्तरको पक्ष, अर्को हस्तान्तरको पक्ष। अन्तरको पक्ष र हस्तान्तरको पक्ष, समयको आदि इत्यादि अन्तरको पक्ष, अन्तर अनुसारका विचार र नीतिहरूको निर्माणको पक्ष, सोचहरूको निर्माणको पक्ष, चिन्तनहरूको सूत्रीकरणको पक्ष, ज्ञान निर्माणको हाम्रा पूर्वजहरूको आफ्नो खालको एउटा गहन र महत्त्वपूर्ण ट्रेडिसन छ, त्यस अनुसारको पक्ष र त्यसलाई हस्तान्तरण गर्ने, स्थानान्तरण गर्ने, हस्तान्तरण गर्ने देखि लिएर विस्तृतीकरण गर्ने, यी सबै कुराहरू यसभित्र पर्छ। यसमा राम्रै कुरा आएको होला भन्ने मैले विश्वास दिएको छु, किनभने मैले यसलाई हेर्न पाएको छैन, पढ्न पाएको छैन। राम्रै होला भन्ने मैले विश्वास दिएको छु। तसर्थ मैले लक्षण देखेको छु तपाईहरुको सक्रियता, तपाईहरुको व्यवस्थित सक्रियता र तपाईहरुको योजनाबद्ध सक्रियता अवश्य सफल हुन्छ भन्ने मैले ठानेको छु। यसै अनुसार तपाईहरुको यो अधिवेशन सफल हुन सकोस्। यसले नीति निर्माणको क्षेत्र समीक्षाको पाटोमा धेरै जानु पर्दैन, वर्तमान र भविष्यको पाटोमा बढी जाउँ। विगततर्फ त
तपाईँ हामीले भोगेको पञ्चायतकाल तपाईँले भोगे पनि उयो, मैले भोगे पनि उयो, अलिकति फरक होला। तपाईँहरू कोही विद्यालयमा हुनुहुन्थ्यो होला, कोही चाहिँ पढ्दै हुनुहुन्थ्यो होला, कोही पढाउँदै हुनुहुन्थ्यो होला, अथवा कोही आन्दोलनमा हुनुहुन्थ्यो होला, कोही जेलमा हुनुहुन्थ्यो होला, म जेलमा थिएँ होला, अर्को भूमिगत हुनुहुन्थ्यो होला, मान्छेले भूमिगत हुनुहुन्थ्यो, कहिले कहिले जेलमा हुनुहुन्थ्यो। यसरी मान्छेका आफ्ना आफ्ना होला, तर पञ्चायत त्यही हो, त्यो भोगाइ त्यही छ। त्यस कारण त्यसमा धेरै गइरहनु परेन, यस्तो थियो उस्तो थियो भन्ने कुरामा सबैले देखेको जानेको कुरा, त्यसमा धेरै गइरहनु परेन। अहिले के हो कस्तो हो भन्ने कुरा, यो 5 दलीय गठबन्धन भनेको भयानक अपराध हो, भयानक अपराध। नेपालमा कम्युनिस्ट आन्दोलन 2/3 लगभगको स्थितिमा पुगेको, त्यस अवस्थालाई सहन नसकेर के बिग्रिएको थियो। चुचे नक्सा छापिँदा यिनको टाउको किन दुखेको, यिनलाई छटपटी किन भएको, यिनले सहन नसक्ने गरेको खटपटी यिनलाई किन भएको। कि त कम्युनिस्ट सरकार ढाल्नका लागि त सेक्रिफाइस हुन तयार भए, त बलिदान हुन तयार भए। यो बत्ती निभाउन सक्छु भने बत्तीमा झोपिएर झोसिएर आफू जलेर त्यसलाई निभाउन तयार छु भनेर हामफाले हुने त होइन। आज त्यही भोग्दैछन् र उनीहरू त्यही बत्तीमा परिराखेका छन्, पखेटा फटफटाउँदैछन्। 5 दलीय गठबन्धन कायम राख्नुपर्छ, कायम राख्नुपर्छ भनेर जडेका पखेटा फटाक फटाक गर्दा 5 दलीय गठबन्धन कायम राख्नुपर्छ, कायम राख्नुपर्छ किन भन्छन्? यो यस्तो अपराध गर्नका लागि यिनीहरूले किन गति छाडे? गति छाडे भने आन्दोलनका विरुद्ध, पार्टीका विरुद्ध, देशका विरुद्ध, विकासका विरुद्ध, शान्ति सुव्यवस्था अमन चैनका स्थिरताका विरुद्ध 5 वर्ष सरकार चलाउने वामपन्थी सरकार बिचैमा ढालेर अस्थिरता नल्याउने प्रचण्ड र माधव नेपाललाई के पर्यो? अस्थिरता नल्याउने अनि दक्षिणपन्थी सरकार नबनाइ नहुने ल्याकठ्याक सर्वोच्च अदालत गएका हेर्नुहोस् त, तिनको हिँडाइ लाज शरम छैन। कत्रो अपराध गर्न बेसरम। अनि प्रतिगमन रोक्न खोजे, अरे कम्युनिस्ट आन्दोलनको रक्षा गर्न खोजेको झुट बेइमानी र उल्टा कुराको योभन्दा हद केही हुन्छ? बेसरमीपनको हद योभन्दा बढी केही हुन्छ? अब बुद्धिजीवीहरू, बौद्धिक समुदाय भलाद्मी हुन्छ। भलाद्मी भएको हुनाले पाउरोटी खाँदा पनि बटर तलेर खान्छ, नरम पाउरोटी त अलिक सुखै हुन्छ नि। आलोचना गर्नु पऱ्यो भने पनि ठ्याक्कै भन्न सक्दैन, यो देशका विरुद्ध, कम्युनिस्ट आन्दोलनका विरुद्ध अपराध हो भनेर ठोक्नु पऱ्यो नि। कतिपय नेताहरू आफूलाई शिष्ट सभ्य मर्यादित भन्नका लागि देशको नक्सा हटाइएको छ, बनेको संविधान अनुसारको नक्सा हटाइएको छ, देशको भौगोलिक अखण्डतामाथि यत्रो बेइमानी गद्दारी भएको छ, यसमा पनि फेरि हामी अपराध गऱ्यौँ भन्न नसक्ने। कि यो पुण्य कर्म हो कि पाप कर्म हो, के हो? कि यो देशको पक्षमा छ कि देश विरुद्धमा छ? यो देश विरोधी कुरा हो कि हो? देश विरोधी कुरा हो भने हामीले भन्न सक्नुपर्छ कि पर्दैन? तसर्थ म शास्त्रमा जस्तो गरौँ भन्दैन। हाम्रा अग्रजहरू, हाम्रा पूर्वजहरूले त शास्त्रमा मन नपरेकाको त सिङ हालिदिन्थे, मन नपरेकालाई त नगरा लगाइदिन्थे, मन नपरेकाको त दारा हालिदिन्थे मुखमा। हामीले त्यसो गरौँ भनेको छैन। यिनीहरूले जे गरेका छन् त्यही अपराध चाहिँ भनौँ न, जस्ताको जस्तै एकदम स्टिल क्यामेराले खिचिया फोटो गरिदिउँ न, जे छ त्यही। आन्दोलन ध्वस्त पार्ने कुचेष्टा यसले गरेका छन्। यिनका लागे पुगेसम्म त अहिले नेपालको कम्युनिस्ट आन्दोलन ध्वस्त भइसक्थ्यो। यिनीहरू अहिले दुना थापेर हिँड्दैछन् नि कङ्ग्रेसका पछि पछि, त्यति रहन्थ्यो। अहिले माकुनेको छ नि गुट, दुना थापेर हिँड्छ नि, दुना थापेर। यिनीहरू आफ्नै सरकार थियो, 2टा मन्त्रीमा बार्गेन गर्ने थियो, सबै सरकार आफ्नो थियो। त्यो ठाउँमा मलाई 4वटा मन्त्री त नभई हुँदैन,
कहाँ शेर थिए, कहाँ लल्लु भएर। 4वटा मन्त्री नभए हुँदैन भनेर 25वटा मन्त्री थिए। प्रधानमन्त्री उनीहरूको थियो। प्रधानमन्त्रीलाई बसी खान दिएको थिए। ओहो, प्रधानमन्त्री त भनी साध्य छैन। त्यतापट्टि अहिले म धेरै नजाउँ। त्यो साथ सौका छोडेर अहिले हेर्नुहोस् त भिख मङ्गा जस्ता दुनो लिएर हिँडेको छ। भिख माग्दा यसलाई त्यसो भएर अहिलेको अवस्था के हो, अहिलेको सरकार के गर्दैछ, यसको उपचार के हो, अब हामीले के गर्नुपर्छ? त्यसकारण नेकपा एमालेको सरकार चाहियो। किन चाहियो? केपी ओलीलाई प्रधानमन्त्री हुन चाहियो कि ईश्वर पोखरेललाई प्रधानमन्त्री हुन चाहियो कि अर्कोलाई भानुभक्त ढकाललाई शिक्षा मन्त्री हुनु पर्यो कि अर्कालाई पर्यो कि के का लागि चाहिँ एमालेको सरकार चाहियो? यो हुनुपर्ने त एउटा रीत हो, बनाउनै पर्यो केही न केही कसै न कसैलाई। तर उद्देश्य के हो त भन्दा राष्ट्रियताको कुरो, लोकतन्त्रको कुरो, संविधान कार्यान्वयनको कुरो, त्यो कुरा हो नि, विकासको कुरो हो नि, सुशासनको कुरो हो नि, भ्रष्टाचार नियन्त्रणको कुरो हो नि, काम नै राजको कुरो हो नि। त्यसकारण चाहियो। अहिले आनन्द छ हेर्नुहोस् त, हामीले 40% संसद वा 40% केन्द्रीय समिति भन्यो। किनभने पार्टीको केन्द्रीय कमिटी भनेको त हिँड्दा हिँड्दै कतिको छ कतिको, कहिले 7,000 हुन्छन्, कहिले 4,000 हुन्छन्। पार्टीको सांसद भनेको त एकपल्ट निर्वाचित गरेपछि त्यो बदल्न पाइँदैन नि, त्यसकारण त्यो फिक्स्ड हुन्छ। त्यसकारण यो संविधानले सांसदहरूलाई दिएको अधिकार हो, स्वच्छ ढङ्गले चलेर पार्टी परित्याग गर्न पाइन्छ। स्वच्छ ढङ्गले चलेर बस्न मिल्न नसकिने भयो भने अलग हुन पाइन्छ। श्रीमान श्रीमती डिभोर्स गर्न पाइन्छ भने कोर्ट म्यारिज, लभ म्यारिज मात्रै होइन नि, यहाँ 7 फेरा लिएको हुन्छ नि, 9 बाजा बजाएर झ्याम झुमझुम गरेर बिहे गरेको पनि डिभोर्स गर्न पाइन्छ। अनि पार्टीमा चाहिँ नपाइने भन्ने कुरा हुन्छ र? पाइन्छ नि, विचार मिलेन, नीति मिलेन, नपाइने हो भने त कार्यकर्ताहरू सबै काङ्ग्रेसका पछि लागेका, माधवका पछि कुद्थे होला, उसको प्रचण्डका पछि कुद्थे होला नि, पाइन्छ। त्यसै कारण पार्टी त्यो हामीले गर्दा उद्यम मचियो देशमा। डबलीवाला बुद्धिजीवीहरू छन्, केही बुद्धिजीवीहरू डबलीवाला, डबली के भन्छ त्यो एउटा कर्मकाण्डमा चाहिँ पुरोहित्याइ गर्दै देखेको थिएँ एउटा बुद्धिजीवी, त्यो डबलीवाला कराए, अरू कराए। तर पछि उनीहरूले 20% वा भनेर ल्याउँदाखेरि, बेथिति गर्दाखेरि कराएन। सम्मानित अदालत पनि हतार गर्दैन, आराम छ। हामी चाहन्छौँ देश आफ्ना ठाउँमा, राज्यका सबै अङ्गहरू, सबै निकायहरू आफ्ना ठाउँमा मर्यादित ढङ्गले, जिम्मेवारपूर्ण ढङ्गले चलाउन्। हाम्रो चाहना, हामी त्यो चाहन्छौँ। कुनै पनि चिजको दुरुपयोग नहोस्, अलोकतान्त्रिक, अमर्यादित, असंसदीय यस ढङ्गले नचलोस् र लोकतन्त्र वास्तवमा एउटा उन्नत मर्यादित प्रणालीको रूपमा जाओस्। तसर्थ अब श्रोता घटिहाल्नुभयो। खै त्यसो भएर अहिलेको परिस्थिति, वर्तमान स्थितिको चित्रण र यसबाट राष्ट्रले प्राप्त गर्ने उन्मुक्ति के हो, अगाडि बढ्ने बाटो के हो, दिशा के हो, तरिका के हो, यस सम्बन्धमा हाम्रा बलबुद्धिको प्रयोग गर्नु पर्यो। योजनाबद्ध ढङ्गले हाम्रो सक्रियताको प्रयोग गर्नु पर्यो। यस सन्दर्भमा यस अधिवेशनले तपाईँहरू कार्यपत्रमा छलफल गर्दै हुनुहुन्छ, त्यसले पनि निकालोस् र
आजको अवस्था विसङ्गति, त्यसबाट उन्मुक्तिबाट कसरी कता जाने हो, कहाँ पुग्ने हो। यसमा आम जनतालाई तपाईँहरूको आग्रह के छ, आह्वान के छ, यी कुराहरू आउनु भन्ने मेरो आग्रह हो। त्यसकारण यो शिवजीले पुरा गर्न नसक्ने वर दिन सक्दैन भने जस्तो होइन। तपाईँहरूले यो वर त दिन सकिँदैन, पुरा गर्न सकिँदैन भन्ने ठाउँ छैन। यो पुरा गर्न सकिने वर पार्टीले माग्छ तपाईँहरूसँग र तपाईँहरूले तथास्तु भन्नुपर्छ। तपाईँहरू तथास्तु भन्न रेडी भने होइन। ठिक छ, अब मैले धेरै समय नलिउँ, म तपाईँहरूको यो अधिवेशनको फेरि एकपल्ट सफलताको लागि हार्दिक शुभकामना भन्न चाहन्छु र मलाई आमन्त्रण गर्नुभयो र केही कुराहरू मैले यहाँहरूका बिचमा राख्न पाएँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। धेरै धेरै शुभकामना छ, शुभेच्छा।